स्टाइलले केचप सस केचप सस चाहिँ 2 स्पुन किनकि बेसी गुलियाहरूलाई मन पर्दैन चाहिँ अकबाट खोर्सानी किनकि त्यो चिल्लीमा गुलियो हुन्छ नि त खास त गुलियो खाने कि त मन पर्दैन गुलियो हाम्रो तेल चाहिँ तातियो अब हामी चाहिँ यसमा प्याज हाल्छौँ प्याज हालेर प्याज चाहिँ यतिको भएपछि चाहिँ म यो क्याप्सिकम हालिदिन्छु क्याप्सिकम हालिदिएको हो यसपछि चाहिँ नि म यो कपडा हालिदिन्छु यति कपडै अनि त्यति हो टमाटर हालिदिन्छु म त्यो पकाइदिन्छु कि अनि यहाँ मेरो साथीले नै कमाइदिन्छ होइन अब यहाँ हल्का पानी हाल्नुपर्छ त्यो ससमा चाहिँ अलिकति पानी हाल्नुपर्छ अनि पानी हालेर पातलो भनिदिन्छ नि तलाउनु बाँकी छ नि त नि हामी धेरै सस हाल्दैनौँ क्या सुबिनाले पानी खाँदैछ अब सुबिनाले के भन्छ ग्लास हुन्छ धुएन राम्रो तल अरू बनाउन आउँछ के त चाहिँ भन्नु आज क्यामेराको अगाडि भन्दा सस सस बताऊ के चाहिँ आउँदैन भन्छ त्यो त के चाहिँ आउँदैन त्यो भन्नु नि झुट मत बोलो जेमा आउनु सुबिना मान्छे क्यामेरा देखेपछि किन डराउँदैन बन्दुक ताकेको छ डराउँदैन कति टाइम लाग्छ अब तार्नु अब 5 मिनट पाक्यो अर्कै कुरा भएन यता हेर्दा तँलाई कि भिडियो मात्रै राम्रो देख्छ कि रियल राम्रो छिस् म रियलमै राम्रो छु के भन्नु अब चाहिँ हामी यसमा बक्सु एड गरिदिन्छौँ फेरि मिक्सिङ गरेर खोर्सानी हाम्रो चिल्ली चाहिँ रेडी भइसकेको छ अब चाहिँ हल्का यो काँचमा धनिया हालेर रेडी भयो होइन अब यो चिल्लीलाई चाहिँ साइड लगाइदिने अब यसको अब यसमा चाहिँ पर्क बनाउनुपर्छ थोरै भन्नुभयो मेरो आज जन्मदिन अनि अङ्कल आज कस्तो लागेको छ बर्थडेको दिन एकदम राम्रो पर्कको तयारी हो कि पर्क के चिल्ली नै नो पर्क करी अब चाहिँ हामी थोरै तेल हाल्छौँ होइन थोरै तेल भयो भने पनि पुगिहाल्छ पर्कमा किनकि पर्कमा यत्तिकै पनि बसेको हुन्छ यो चाहिँ धराने कालो सुँगुर लोकल अब चाहिँ हाम्रो तेल तातिसकेको छ अब हामी चाहिँ मासु एड गरिदिने मासु खरिदिनु म प्याज र खोर्सानी हालेर प्याज कस्तो ग्रेभ टाइपको बनाएको क्या हल्का आन्टी अहिलेको भट्टा सुरु है प्याज खरिदिनु एड गरिदिनु नुन त्यसपछि यो मसला त्यो अदुवा लसुनको पेस्ट अब ग्यासलाई पालेर नुन पकाइदिनु मसला हालिसकेपछि होइन म चाहिँ अब सानो फर्क्यो मसला पाक्दै गर्छु त्यसपछि टमाटर हाल्छु टमाटर पनि हाल्छु एकछिन चलाएर नि होइन म त्यहाँबाट
ट्याक्क छोपिदिन्छौँ अब यसले मसला पानी यसमा प्याज हालेको नि अब चाहिँ पर्क रेडी भइसकेको छ यसमा पनि हल्का धनियाँ हालिदिन्छौँ अनि धनियाँ हालेर त्यसलाई चलाइदिन्छौँ हाम्रो पर्क चाहिँ रेडी भयो अम्बिका के गरेछिस् आज चाहिँ हाम्रो बुवाको र दाजुको बर्थडे हो दुईजनाको बर्थडे चाहिँ एकैछिन होइन अनि हामी त्यो सानो के देखाइदिउँ है चाहिँ हामी नि केक काट्नु लागेको सानो क्युट सिम्पल के देखाइदिउँ न बर्थडे आज हाम्रो दाइको बर्थडे हो बर्थडे चाहिँ नि होइन दुईजनाको हो सानो छ केक होइन ए बन्धन तो बन्धन बन्धन Happy birthday to you. Happy birthday to you. Happy birthday dear. Birthday to you. दुईजनाको बर्थडे आज बिचारा नयाँ झन् उयो गर्ने त उसले बहिनीले उसले गर्छ उहाँ चाहिँ उसको बहिनी हो के गर्छ अरे सुन्दा देख्छु त मान्छे यो चाहिँ होइन मेरो तर्फबाट बुवाको लागि छोराको लागि छैन दाजुको लागि छैन बुवाको लागि चाहिँ सानो गिफ्ट मन पर्यो अब ल्याइदिएको कान्छी छोरीले मन पर्छ एकदम राम्रो छ अब चाहिँ होइन खाने तर्फबाट लाग्नुपर्छ ल हजुर ल खाने तर्फबाट हामीसँग चाहिँ छ चिउरा भुजा भटमास भुजिया अनि भटमास बफ चिल्ली अनि पर्क अनि चिकन आज चाहिँ यति नै हो सिम्पल साथमा कोक पनि छ हाम्रो चाहिँ आजको सिम्पल के भन्नु अब यति नै हो आजको हाम्रो चाहिँ